व्यवस्थापिका संसदको विकास समितिले मध्यपहाडी लोकमार्गमा 18 महिनाभित्र अप्टिकल फाइबर बिछाइसक्न सूचना तथा सञ्चार मन्त्रालय र मातहतका सम्बद्ध निकायलाई निर्देश दिएको छ। समितिले आज सूचना तथा सञ्चार मन्त्रालयका सचिव दिनेश कुमार थपलिया लगायतका अधिकृतलाई बोलाई छलफल गरी ग्रामीण दूता सञ्चार विकास कोष मार्फत मध्यपहाडी लोकमार्गमा 18 महिनाभित्र अप्टिकल फाइबर बिछाइसक्न निर्देश दिएको छ। 2067 सालमा निर्माण सुरु गरिएको मध्यपहाडी लोकमार्ग 1765 किलोमिटर लामो रहेको छ। समितिले हुलाकी राजमार्ग र उत्तर दक्षिण राजमार्गहरूमा पनि अप्टिकल फाइबर बिछ्याउने काम तत्काल सुरु गर्न पर्ने निर्देश दिएको छ। हुलाकी राजमार्गमा 1792 किलोमिटर सडक पर्नेमा जम्मा 67 किलोमिटर सडकको मात्र स्तर उन्नति गरिएको छ। समितिले माइक्रोवेभ र वायरलेस प्रविधि मार्फत 7 प्रदेशमा इन्टरनेट सेवा पुर्याउनका लागि सेवा प्रदायक छनौट गरी तत्काल काम अगाडि बढाउन तथा भूकम्पले बढी क्षति पुर्याएका जिल्लामा इन्टरनेट पुर्याउने कामलाई प्राथमिकतामा राख्न पर्ने निर्देशन दिएको छ। समितिले अति दुर्गम हिमाली जिल्लाहरूमा स्याटेलाइटको माध्यमबाट सरल र सुलभ दूरसञ्चार र इन्टरनेट सेवा प्रदान गर्न सूचना तथा सञ्चार मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले मुलुकको नीति निर्माण र योजना तर्जुमाका लागि आवश्यक पर्ने सबै सूचना तथा तथ्यहरू एक स्थानबाट प्राप्त गर्न सकिने गरी डाटा सेन्टर स्थापना गरी त्यसको प्रभावकारी व्यवस्थापन गर्न पनि मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले सडक सुरक्षा सम्बन्धमा विस्तृत अध्ययन गरी प्रतिवेदन पेश गर्न गणेश पहाडीको संयोजकत्वमा आङटावा शेर्पा तुलसा राणा प्रकाश शर्मा पौडेल र शिवसी यादव सदस्य रहेको 5 उपसमिति गठन गरेको छ। उपसमितिलाई 6 समय दिएको छ। बैठकमा सूचना तथा सञ्चार मन्त्रालयका सचिव दिनेश कुमार थपालियाले आगामी आर्थिक वर्षका लागि प्रस्ताव गरिएका कार्यक्रमबारे जानकारी गराउनु भएको थियो। राष्ट्रिय योजना आयोगले 3,99,75,00,000 रुपियाँको सिलिङ दिएकोमा सञ्चार मन्त्रालयले मोटरसाइकल र गाडी खरिद, ज्येष्ठ पत्रकार सम्मान, विकास पत्रकारिता तालिम, शिव विकास गोष्ठीलाई मुख्य कार्यक्रमका रूपमा पेश गरेको छ।